मसीह। मेरो सबैलाई जय मसीह। आशा छ मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरहरूले। हुन्छ, प्रभुको स्तुति होस्, प्रभुलाई महिमा होस्। परमेश्वरले यो सुन्दर समय दिनुभएको छ, विशेष गरेर लखनऊ चर्च जो निरन्तर हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। पास्टर पिटर मेरो एकदम नजिकको भाइ हुनुहुन्छ। अघि पनि उहाँले मेरो बारेमा केही कुरा मण्डली परिवारलाई भनिसक्नु भएको छ र हजुरहरूले हाम्रो लागि निरन्तर प्रार्थना पनि गर्नुहुन्छ। यस पनि यहाँको बारेमा धेरै कुराहरू हजुरहरूलाई जानकारी छ। हाल म अहिले कतारबाट डिभाइन न्यू लाइफ नेपाली फेलोसिपबाट बोल्दैछु। अनि हाम्रो पनि आइतबारको सङ्गति थियो। आइतबारको सङ्गति भ्याएर म हजुरहरूको अगाडि आउने मौका पाएको छु र परमेश्वरलाई धन्यवाद होस्। अरू बेला एकदमै व्यस्त भएको कारणले गर्दाखेरि म नेपालमा आउँदाखेरि पनि प्लस अन्य विभिन्न समयमा समय मिलाउन एकदमै गाह्रो हुन्छ। तर प्रभुले यो अनलाइन माध्यमद्वारा, जुमको माध्यमद्वारा हजुरहरूको अगाडि परमेश्वरको वचन सेयर गर्ने, आफ्नो अनुभव कुराहरू सेयर गर्ने परमेश्वरले मौका दिनुभएको छ। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी डिभाइन न्यू लाइफ नेपाली फेलोसिप दोहा कतारले पनि हजुरहरूको लागि, पास्टरज्यूको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। प्रभुको महिमा होस्। र हामीलाई पास्टर पिटरले योभन्दा अगाडि पनि धेरै पटक परमेश्वरको वचन सुनाएर आशिषित गर्नुभएको छ र आज परमेश्वरले मलाई पनि यो मौका दिनुभएको छ। यसकारण हजुरहरू मण्डली परिवारलाई एक एकलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। प्रभुले हजुरहरूलाई आशिष दिनुहोस्। आउनुहोस्, हामी परमेश्वरको वचन सुन्नेछौँ र परमेश्वरको वचनमा मेरो आफ्नो व्यक्तिगत अनुभवहरू र परमेश्वरको वचनबाट साथै मैले विगत दिनहरूमा मैले पाएका थुप्रै कुराहरू म हजुरहरूको अगाडि सेयर गर्ने कोसिस गर्छु। म आफै पनि छोटो प्रार्थना गर्न चाहन्छु। हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी परमेश्वर। हामी फेरि पनि सारा मण्डली परिवार तपाईँको अगाडि आएका छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ तपाईँको पवित्र वचन सुन्नको लागि, बुझ्नको लागि, बोल्नको लागि हामी एकअर्कामा मध्यस्थ भएर तपाईँको पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। सुरुदेखि अन्तिम समयसम्म तपाईँ हाम्रो साथमा रहनुहोस्। जसरी प्रभु लिडियाले तपाईँको वचन सुन्ने बेलामा तपाईँको पवित्र आत्माले हृदय खोलिदिनु भयो प्रभु, त्यो लिडियाद्वारा युरोपमा ठुलो सेवकाई भयो परमेश्वर। तपाईँको वचनमा शक्ति र जीवन छ प्रभु। तपाईँको वचनमा जुन शक्ति र जीवन छ, यो वचनले हामी एक एकलाई छुनुहोस् परमेश्वर पिता। हामी जान्दछौँ प्रभु, यो समयमा हामीसँग भएका यावत थोकले कतिपटक हामीलाई सहायता गर्न सक्दैन प्रभु। तर तपाईँको वचनमा शक्ति र जीवन छ, हरेक समस्याको समाधान छ, हाम्रो हरेक खाँचो आवश्यकताहरूलाई परिपूर्ति गर्ने शक्ति छ प्रभु। यस कारणले प्रभु हामी तपाईँको अगाडि हामी तपाईँको अन्तर बिन्ती गर्छौँ। तपाईँको वचनद्वारा हामी एक एकलाई छुनुहोस् प्रभु। तपाईँको वचनद्वारा हामीलाई आशिष ल्याउनु भएको होस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन आमेन आमेन। हुन्छ, धन्यवाद। प्रभुको महिमा होस्। पास्टर पिटरलाई र बहिनीलाई, नानीहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। अनि हामी यो समय परमेश्वरको वचन सुन्नेछौँ र यो समयमा हिब्रूको पुस्तक हामीले पल्टाउन सक्छौँ। हिब्रूको पुस्तक 12 अध्यायको 4 पददेखि लिएर 13 पदसम्म हामी हेर्नेछौँ। यदि मेरो आवाजमा केही डिस्टर्ब भयो भने हजुरहरूले मलाई इसारा गर्नुहोला। हामी अनलाइन माध्यमद्वारा जोडिएको छौँ। कतिपटक हाम्रो बस चल्दैन अनलाइनमा, कतिपटक हामीले चाहे जस्तो हुँदैन। त्यस कारणले म आशा छ केही डिस्टर्ब भयो भने हजुरहरूले मलाई सूचना दिन सक्नुहुन्छ। मेरो फोन पनि सँगै छ, मलाई मेसेज वाट्सएपमा गर्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। प्रभुको महिमा होस्। हामी हिब्रू 12 अध्यायको 4 पददेखि पढ्नेछौँ। म आफै पढिदिनेछु, हजुरहरू सुन्न सक्नुहुन्छ र आफ्नो आफ्नो बाइबलमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, हिब्रूको पुस्तक 12 अध्यायको 4 पददेखि, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा
रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नु भएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुको खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनका आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौ र? 10 पद, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौं भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाव र दुर्बल घुँडाहरू बलियो बनाओ। तिमीहरू हिँड्ने बाटो सोझा बनाओ ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन। र परमेश्वरले वचन सुनाइमा प्रत्येकलाई आशिष दिनुभएको होस् र परमेश्वरले आज यो खण्ड मलाई दिनुभएको छ र यो खण्डबाट मैले मेरो अनुभवहरू र कतार देशमा जुन मैले पाएका धेरै सेवकाईका क्रममा धेरै आशिषका कुराहरू छ त्यो पनि मैले हजुरहरूलाई सेयर गर्नेछु। र परमेश्वरलाई स्तुति होस्। प्रिय हो, अहिलेको समयमा परमेश्वरको वचनको शक्ति एकदमै धेरै छ। हुन त परमेश्वरको वचनको शक्ति कहिले पनि कम भएको छैन, तर अहिलेको समयमा हामी हेर्छौँ सारा मानिस लडेको छ, कमजोर भएको छ, दुर्बल भएको छ, थाकेको छ। आफ्नो जीवनमा विभिन्न परिस्थितिहरूसँग मानिसले सङ्घर्ष गरिरहेको छ। त्यसको बीचमा परमेश्वरले हामीलाई राख्नु भएको छ अनि हामी परमेश्वरको छोराछोरी हौं र संसारका मानिसहरूको बीचमा हामी कसरी प्रस्तुत हुने सारा संसारको मानिसले पनि हेरिरहेको छ, परमेश्वरले पनि हेरिरहनु भएको छ। हामीलाई थाहा छ यो कोभिड-19 को कारणले गर्दा सारा संसारभरि महामारीको कारणले धेरै समस्या आएको छ। हामी हेर्छौं केही महिना अगाडि एउटा देशको गृह मन्त्रीले नै आत्महत्या गर्नुपर्ने अवस्था आयो। हामीलाई थाहा छ स्पेनमा त्यहाँको राज परिवारको एकजना लेडिज पनि उहाँ बित्नुभयो। केही दिन अगाडि इन्डियाको एकदम टप हिरो उनी पनि आफ्नो जीवनमा निराश भएर आफ्नो जीवनमा सङ्घर्ष गर्न नसकेर उनी पनि आत्महत्या गरे। केही दिन अगाडि मात्र, सायद 3 या 4 दिन भइरहेछ, केही दिन अगाडि इन्डियाको टप टिकटकको भाइरल हुने एउटा 16 वर्षको नानी पनि सुसाइड गर्यो। नेपाल देशमा अहिले कोरोना भाइरसले लगभग 50 जनाको हाराहारीमा मान्छे मरेको छन्, तर मानिसले आत्महत्या गर्ने क्रम लगभग 1100 जना जति छ। यसको मतलब कोरोना भाइरस भन्दा पनि यसबाट आएको डरले आज धेरै मानिसहरू आफ्नो जीवनमा सङ्घर्ष गर्न नसकेर मानिस निराश भएर, कमजोर भएर, दुर्बल भएर मानिस आत्महत्या गरिरहेको छ। त्यसको बीचमा परमेश्वरले हामीलाई राख्नु भएको छ। प्रिय हो, हामीले हाम्रो अगाडि आएका कुराहरूलाई हामीले कसरी सामना गर्ने? कतिपटक हामीले धेरैचोटि परमेश्वरको वचन पढ्छौं, अध्ययन गर्छौं, प्रार्थना गर्छौं, उपवास गर्छौं, कता कता हामीले बारम्बार पढिरहेको वचनलाई हामीले सामान्य प्रकारले लिन्छौं। तर प्रिय हो, परमेश्वरको वचनमा शक्ति र जीवन छ। यो वचनलाई हामीले जसरी हेर्छौं त्यही प्रकारले हामीले व्यवहार गर्छौं।
एकचोटि एकजना प्रभुको दास हुनुहुन्छ, उहाँ प्रभुमा सुत्नुभयो, केही महिना अगाडि मात्र प्रभुमा सुत्नुभयो। प्रभुको दास रेनान बोङ्के भन्ने व्यक्ति जो प्रभुको दास हुनुहुन्छ, अफ्रिकामा ठुलो शक्तिशाली काम गर्नुभएको प्रभुको दास हो। अनि एकपटक रेनान बोङ्केले जर्मनीमा आफ्नो देशमा प्रचार गरिरहनु भएको थियो। परमेश्वरको वचन प्रचार गरिरहने क्रममा एकजना जवान केटा आएर उहाँलाई भने, यो बारम्बार यो बाइबल, एउटै बाइबलमा भएका वचन कति सुन्ने, यो त 2000 वर्ष अगाडिको वचन हो, एउटै वचन कति पटक सुन्ने, कसरी यसबाट हामीले आशिष पाउँछौँ, यो वचनको शक्ति कति छ र बारम्बार एउटै वचन एउटै पुस्तकबाट हामी सुन्ने। अनि प्रभुको दास रेनान बोङ्केले त्यो जवान केटालाई, लगभग 19-20 वर्षको केटालाई काँधमा हात राख्नुभयो। हातमा राखिसकेपछि एकातिर बोलाउनु भयो अनि बोलाएर उहाँले भन्नुभयो, सूर्य देखाउनु भयो। उहाँले सूर्य देखाएपछि उहाँले भन्नुभयो, बाबु यो सूर्य हेरिरहेको छौ? उसले हेरिरहेको छु, सूर्य हो। यो सूर्य बनाएको कति वर्ष भयो? यो सूर्य बनाएको 2000 वर्षभन्दा अगाडि नै बनाएको होला नि, अथवा यो सूर्यको आयु त 2000 भन्दा बढी होला नि? उसले भने हो, सूर्य 2000 वर्षभन्दा पनि पहिलेदेखि छ, यो धेरै पुरानो हो। अनि उहाँले सोध्नुभयो, यो सूर्यबाट निक्लेको प्रकाश कम भएको छ, दिनदिनै कम भएको छ, अथवा 2000 वर्ष अगाडि जुन त्यो सूर्यको प्रकाशको शक्ति थियो, आज 2000 वर्ष पछाडि पनि के सूर्यको प्रकाश कम भएको छ? छैन। अनि रेनान बोङ्केले भन्नुभयो, सन इज ओल्ड बट नट कोल्ड, अथवा उहाँले भन्नु खोज्नु भएको, सूर्य जतिकै पुरानो भए पनि त्यो सूर्यको न्यानोपन र शक्ति कहिल्यै कमजोर हुँदैन। यसै गरी परमेश्वरको वचन पनि जतिकै सुकै पुरानो भए पनि, जतिकै सुकै पहिले लेखे पनि यसको शक्ति कहिल्यै पनि कमजोर हुँदैन। आज पनि परमेश्वरको वचनमा शक्ति र जीवन छ। र आज हामी जुन परमेश्वरको वचन सुनिरहेका छौँ, यो परमेश्वरको वचनले हाम्रो भित्रको मानिसलाई बलियो गर्छ। जब हाम्रो भित्रको मानिस बलियो भएको छ भने हाम्रो अगाडि जस्तोसुकै चुनौती, समस्या, आपद विपद, अप्ठ्यारोपन, रोग बिरामी, आर्थिक अवस्था, विभिन्न किसिमको समस्या आए पनि हामीसँग भित्र भएको परमेश्वरको वचन र परमेश्वरको मानिसले हामीसँग लड्नको लागि सहायता गर्नुहुन्छ। किनभने परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरले हामीलाई ख्रीष्टको अमूल्य रगतद्वारा किन्नु भएको छ। यति मात्र होइन, परमेश्वरले हामीलाई किन्नु मात्र भएको होइन, परमेश्वरले हामीलाई आफ्नो छोराछोरीको हैसियतमा राख्नु भएको छ। साथै परमेश्वरले हाम्रो भित्र हृदयमा पवित्र आत्माको छाप लाउनु भएको छ। हामी परमेश्वरको लागि बहुमूल्य हौँ, हामी परमेश्वरको लागि शक्तिशाली हौँ। यस कारणले जब हामी परमेश्वरको वचनद्वारा आफूलाई मूल्याङ्कन गर्छौँ, जब परमेश्वरको वचनद्वारा जब हाम्रो जीवनलाई तुलना गर्छौँ भने बल्ल हाम्रो शक्ति हामीलाई थाहा हुन्छ। वास्तवमा हाम्रो शक्तिको बारेमा हामीलाई थाहा छैन। हाम्रो शक्तिको बारेमा परमेश्वरलाई थाहा छ, किनभने हाम्रो आमा बुवाले पनि हामीलाई हाम्रो शरीरको डिजाइन गर्नुभएको होइन। नाकको साइज, कानको साइज, हाम्रो हाइट, हाम्रो कलर, हाम्रो छाला, हाम्रो हरेक शरीरको एक एक कुराको साइज हाम्रो आमा बुवाले बनाउनु भएको होइन। भजन सङ्ग्रह 139 स्पष्ट भन्छ, जब हामी आमाको गर्भमा रचिँदै थियौँ, परमेश्वरको अदृश्य हातले परमेश्वरले हामीलाई बनाइरहनु भएको थियो। हामी परमेश्वरद्वारा डिजाइन गरेको भएको कारणले गर्दाखेरि, जसरी एउटा मोबाइल, जसले यो मोबाइल बनाएको छ उसलाई मात्र यसको डिजाइनको बारेमा थाहा छ। यो मोबाइल बनाएको व्यक्तिलाई सबै कुराहरू थाहा छ, यो मोबाइलमा भएको सानो पार्टको साइज कति छ। ठिक यसै प्रकारले प्रिय हो, हाम्रो जीवनको सबै वास्तविकता परमेश्वरलाई थाहा छ। हामी यो संसारमा हाम्रो जीवनलाई सुरुवात गर्नुभन्दा अगाडि परमेश्वरले अन्त गरिसक्नु भएको छ। हामीले आफ्नो जीवनलाई सुरुवात गर्दाखेरि परमेश्वरले द इन्ड गरिसक्नु भएको छ। परमेश्वरले सकाइसकेको कुरा हामी हाम्रो जीवनमा सुरुवात गरिरहेको छौँ। यस कारणले हाम्रो जीवनको हरेक कुरा परमेश्वरले जानकारी राख्नुहुन्छ र परमेश्वरले जुन कुरा हाम्रो जीवनको बारेमा जानकारी राख्नुहुन्छ,
हाम्रो जीवनको बारेमा पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यसकारणले मैले भनेको परमेश्वरको वचनमा र परमेश्वरको आत्मामा शक्ति र जीवन छ। यसले भविष्यको बारेमा बताउँछ। परमेश्वरको वचनले कहिल्यै पनि धोका दिँदैन। हामीले आज जुन खण्ड हेर्यौं, यो खण्डमा हामीले 3टा कुराहरू विशेष गरेर हेर्छौं। पहिलो कुरा, परमेश्वरले हामीमा चरित्र निर्माण गर्न चाहनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले हामीलाई चम्काउन चाहनुहुन्छ। तेस्रो कुरा, परमेश्वरले हामीलाई तालिमद्वारा बलियो र शक्तिशाली बनाउन चाहनुहुन्छ। मैले क्रमबद्ध रूपमा एउटा एउटा पोइन्टमा रहेर मैले आज यो खण्डबाट केही कुराहरू हजुरको अगाडि लिएर आएको छु। आज हामीले जुन हिब्रू 12 अध्यायमा जुन खण्ड हामीले पढेका छौँ, त्यो खण्डको विषय छ ताडना। नेपाली शब्दकोशमा जब हामी ताडनाको अर्थको बारेमा हेर्छौँ भने ताडनाको अर्थ नेपाली शब्दकोशमा यसरी लेखिएको छ, कुटी पिटी तह लगाउने काम, कुटाई सपार्ने उद्देश्यले दिइने शासना चोट सजाय। फेरि पनि म भन्दिनेछु, कुटी पिटी तह लगाउने काम, कुटाई सपार्ने उद्देश्यले दिइने शासना चोट र सजाय। नेपाली शब्दकोशमा ताडनाको अर्थ वास्तवमा एक्ज्याक्ट यो हुन्छ। अनि हामीले जुन खण्ड आज पढ्यौं, यसमा ताडना सम्बन्धी परमेश्वरले शिक्षा दिनुभएको छ। र पहिलो कुरा, परमेश्वरले हामीलाई चरित्र निर्माण गर्न चाहनुहुन्छ, अथवा ताडना दिएर कष्टद्वारा परमेश्वरले हामीलाई एउटा चरित्र निर्माण गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा कस्तो खालको चरित्र निर्माण गर्न चाहनुहुन्छ भन्ने बारेमा यहाँ स्पष्ट लेखेको छ। हामी परमेश्वरको छोराछोरी हौं। हाम्रो सम्बन्ध परमेश्वरसँग, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ र हाम्रो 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 बुवाको शारीरिक नाता भन्दा पनि हाम्रो आत्मिक नाता एकदमै घनिष्ठ छ। किनभने हाम्रो शारीरिक नाता यो संसारमा सायद 70, 80, 90, 100 वर्षसम्म मात्र होला, तर हाम्रो अनन्तको नाता हजारौं करोडौं अरबौं वर्ष छ। यो सम्बन्ध परमेश्वरले स्थापित गर्दाखेरि बाउ र छोराको सम्बन्धमा राख्नु भएको छ। यसकारणले यदि हामी परमेश्वरको छोरा हौं भने परमेश्वरको छोरा भइसकेपछि परमेश्वरको छोराको चरित्र हाम्रो जीवनमा परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। र परमेश्वरले एउटा चरित्र निर्माण गर्ने क्रममा कष्टको बाटो, ताडनाको बाटो लग्नुहुन्छ। र यो ताडना दुःख दिएर हामीलाई अप्ठ्यारो पार्नको लागि होइन, यो ताडना दिएर हामीबाट क्रिस्चियन चरित्र, जो परमेश्वरको छोराछोरीको लागि सुहाउँदो चरित्र हुन्छ, त्यो चरित्र परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। हामीले हिब्रू 12 को 5 पद र 6 पद फेरि पनि हेर्नेछौँ र अन्य आवश्यक भएको पदहरू पनि हामी हेर्नेछौँ। यहाँ लेखेको छ, के तिमीहरूले अर्तीका यी वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अब यो ताडना भन्ने शब्दलाई उदाहरणको लागि हामी यसरी बुझ्छौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र ताडना दिनुहुन्छ। र थाहा छ, फुटबल खेल्ने खेलाडीहरूले त्यो फुटबलमा पहिला हावा भर्छन्, अनि त्यो हावा भरेपछि त्यो फुटबल फुल्छ। त्यसमा फुटबलभित्र जुन त्यो बेलुन हुन्छ, त्यो बेलुनमा हावा गएपछि त्यो हावाले गर्दा त्यो फुटबल फुल्छ। अनि त्यो फुटबललाई ग्राउन्डमा लगेर 22 जना खेलाडीहरूले मिलेर त्यो फुटबललाई खेल्छन्। अनि त्यो फुटबललाई खेल्दाखेरि त्यो फुटबललाई लात्तीले हानेर खेल्छन्। एउटाले लात्तीले हानेपछि अर्को ठाउँमा जान्छ, फेरि अर्को ठाउँमा, यसरी लात्तीले हिर्काउँदा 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 त्यो लात्तीले हिर्काउने फुटबल कतिपटक गोल हुन्छ। अनि गोल भइसकेपछि त्यो लात्तीले हिर्काउने फुटबललाई मान्छेले ओठले फेरि चुम्छ। अघिसम्म लात्तीले हिर्काइरहेको थियो, गोल भइसकेपछि अहिले चाहिने ओठले चुम्छ। यसकारणले कतिपटक हाम्रो जीवनमा यस्तो परिस्थितिमा हामी पुग्छौँ, हामीलाई गाह्रो हुन्छ, हामीलाई रुपैयाँ पैसा गाह्रो हुन्छ, हामीलाई मानसिक तनाव हुन्छ,
हामीलाई जागिर जान सक्छ, जागिर गएपछि हामीलाई समस्या आउन सक्छ, हामीलाई पारिवारिक सम्बन्धमा कतिपटक उतार चढाव आउन सक्छ, कतिपटक हाम्रो शरीरमा रोग बिरामी बोकेर हामी अगाडि बढिरहेको हुन्छौँ, कतिपटक हाम्रो छोराछोरीको कारणले गाह्रो हुन्छ। यस्ता हाम्रो जीवनमा यस्ता थुप्रै कष्ट र पीडाको बाटो भएर गइरहेको बेलामा यदि हामी परमेश्वरको असल छोराछोरी हौँ भने हाम्रो घाटाको लागि कहिले पनि हुँदैन। जुन मानिसले हामीलाई कमजोर सम्झेको छ, जुन मानिसले हामीलाई गिल्ला गर्छ, जुन मानिसले हामीलाई जिस्क्याउँछ, जुन मानिसले हामीलाई नराम्रो भन्छ, एक दिन त्यही मानिस हाम्रो घरको अगाडि आएर हामीलाई आदर गर्छ। प्रिय हो, र त्यो आदरको योग्यसम्म पुर्याउनको लागि परमेश्वरले हामीलाई सहायता गर्नु। हजुरले दानियल 1 अध्यायको 8 पद पढ्नु होला। दानियल 1 अध्यायको 8 पद एकदमै शक्तिशाली पद हो। दानियलको जीवनमा यदि हामी हेर्छौँ भने दानियल आफ्नो देशबाट धेरै टाढा छन्। दानियलको उमेर 16-17 वर्षको उमेर पुगेको छ। उनी यहुदा कुलका मानिस हुन्। उनको बुवा आमाले पक्कै पनि दानियललाई असल शिक्षा दिएको छन्, किनभने यहुदा कुलमा भएका व्यक्तिहरूलाई आफ्नो नानीहरूलाई परमेश्वरको वचनको राम्रो शिक्षा दिइन्थ्यो। अनि दानियलको समयमा बेबिलोन देशको राजा नबुकदनेस्सरले यहुदीहरूलाई हराएर आफ्नो देश बेबिलोनमा ल्याएको हुन्छ। अनि बेबिलोनमा दानियल आइसकेपछि बेबिलोनको राजदरबारमा काम गर्ने अवसर पाएको हुन्छ। अनि दानियल त्यो बेलामा एउटा कमजोर व्यक्तिको रूपमा गनिएको हुन्छन्, किनकि दानियल जुन आफ्नो देशबाट आएको हुन्छन् त्यो देश हारेको हुन्छ, त्यहाँको आत्मिक परिस्थिति कमजोर भएको हुन्छ, त्यहाँको मन्दिरको थुप्रै कुराहरू बेबिलोनमा आएको हुन्छ। यसकारणले जहाँ दानियल आइपुगेका हुन्छन् त्यो देशको शासक र मानिसहरू बाहिर हेर्दाखेरि बलियो हुन्छन्, दानियल कमजोर हुन्छन्। दानियलसँग केही पनि हुन्न, आमा बुवा पनि छैन, आफ्नो परिवार पनि टाढा छ, आफ्नो देश पनि टाढा छ, यरुशलेमको मन्दिर पनि छैन, सबै परिस्थिति कमजोर छ, कुनै एउटा परिस्थिति पनि राम्रो छैन। तर बाइबलले हामीलाई सिकाउँछ जब दानियल दरबारमा काम गर्नको लागि चुनिए, दानियल काम गर्नको लागि चुनिएपछि एउटा शर्त के थियो भने दानियल जब त्यहाँ दरबारमा र उनको साथी सद्रक मेशक अबेदनको दरबारमा काम गर्न गएपछि त्यहाँको दाखमद्ध र त्यहाँको शाही भोजन पनि खानु पर्थ्यो। तर हामीलाई थाहा छ त्यो पुस्तक पढ्दाखेरि हामीले के पाउँछौँ भने मूर्ति पूजक राजाको दरबारमा भएको भोजन एउटा यहुदी मानिसले खान मिल्थेन, कतिपटक दाखमद्ध पनि खान मिल्थेन, किनभने यहुदा कुलका मानिसहरूले परमेश्वरको आज्ञालाई पछ्याउँथे। अनि दानियलको जीवनमा ठुलो चुनौती भयो। एक त बल्ल तल्ल दरबारमा पाएको काम पाइसकेपछि पनि दरबारमा खानको लागि दाखमद्र र शाही भोजन बनेको छ। अब त्यो खाएपछि शरीर अपवित्र हुन्छ, अपवित्र भएपछि परमेश्वर दुखित हुनुहुन्छ। तर यदि नखाऊ भने मेरो ज्यान पनि जान सक्छ। दानियल ठुलो समस्यामा परे। तर प्रिय हो, दानियलसँग एउटै कुरा थियो, परमेश्वरको वचन। अनि उनले निर्णय गरे म यो दरबारको शाही भोजन र दाखमद्ध खाएर म आफ्नो शरीरलाई अपवित्र पार्दिन, म परमेश्वरको वचनमा स्थिर रहन्छु। उनले निर्णय गरेपछि त्यहाँको मानिसलाई रिक्वेस्ट गरे, त्यहाँको अधिकारीलाई रिक्वेस्ट गरे। अन्तमा यदि त्यो रिक्वेस्ट गरेको कारणले गर्दाखेरि यदि समस्या परेको भए दानियल र दानियलको साथीहरू मर्नुपर्ने अवस्था थियो, तर आफ्नो मृत्युलाई पनि उनले एक ठाउँमा राखेर परमेश्वरको वचनलाई पहिलो स्थानमा दिए। अन्तमा दानियल 1 अध्यायको 8 पदले गर्दा पुरै दानियलको जीवन चेन्ज हुन्छ। परमेश्वरले दानियललाई ज्ञान बुद्धि दिनुहुन्छ, परमेश्वरले दानियललाई पवित्र पार्नुहुन्छ, परमेश्वरले सपनाको अर्थ खोल्ने मौका दिनुहुन्छ, परमेश्वरले धेरै मानिसको मृत्यु दानियलको जीवनद्वारा बचाउनुहुन्छ। प्रिय हो, यदि हामीले ख्रिस्टियन जीवनमा परमेश्वरको वचनलाई पालन गरेर एउटा चरित्र निर्माण गरेको छौँ भने हाम्रो छोराछोरीको लागि, विशेष गरेर जवानीको लागि एउटा ठुलो काम गर्छ। वास्तवमा अहिले जवानीलाई धेरै ठुलो चुनौती छ। जे गर्दा पनि चारैतिर पापै पाप छ, चारैतिर परीक्षा पर्ने अवस्था आएको छ। त्यसको बीचमा आफूलाई कसरी पवित्र राख्ने? म एउटा ब्राह्मण परिवारमा जन्मेको व्यक्ति हो।
मेरो घर नेपालको नवलपरासी हो। म ब्राह्मण परिवारमा उपाध्याय बाहुनमा जन्मेको। मेरो घरमा धेरै पूजापाठ हुन्थ्यो। मेरो बुवा रक्सी खानुहुन्थ्यो। मेरो आमा त्यो एरियामा नम्बर 1 पुजारी, एकदम पूजाआजा गर्ने मान्छे। त्यस्तो घरमा म जन्मेको थिएँ। अनि हामी 5 जना दाजुभाइ, आर्थिक रूपमा धेरै समस्या थियो, धेरै तनाव थियो। अनि म धेरैचोटि म निराश हुन्थेँ। मैले आत्महत्या गर्न पनि मैले कोसिस गरेको आफ्नो जीवनमा निराश भएर। अनि मेरो जीवनमा धेरै समस्याहरू थियो। अनि अन्तमा मैले एउटा व्यक्तिद्वारा, सुसमाचारको माध्यमद्वारा मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ। मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मलाई धेरै चुनौती आयो। मेरो पुरा परिवारबाट, एउटा उपाध्याय बाहुनको परिवारमा एउटा व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै धेरै समस्या खडा हुन्छ। अनि धेरै समस्या आयो। अन्तमा म मलेसिया गएँ त्यो समस्याबाट उम्किनको लागि। मलेसिया गएँ, जहाँ म मलेसियामा काम गर्थेँ। मलेसियामा काम गर्दाखेरि अर्को ठुलो समस्या आयो। एउटा हिन्दीमा बनाइछ, आसमान से गिरा खजुर पे अड्का। सेम मेरो लाइफ त्यस्तै थियो। एउटा समस्या पार भएको छैन, अर्को समस्या आएको छ। हरेक अवस्थामा समस्या आइरहेको थियो। अनि म मलेसियामा काम गर्न गएपछि मैले बप्तिस्मा लिएर गएको थिएँ। मसँग परमेश्वर मात्र हुन्थ्यो, मसँग केही पनि थिएन। अन्तमा जब म मलेसियामा काम गर्ने क्रममा त्यहाँ वेस्टर्न डिजिटल भन्ने एउटा इलेक्ट्रोनिक कम्पनीमा काम गर्थेँ। त्यो ठाउँलाई मैले नाम दिएको थिएँ सदोम र गमोरा, मैले नाम दिएको थिएँ। किनभने त्यो ठाउँमा हामी लगभग 100 जना नेपाली केटाहरू काम गर्थ्यौँ। लगभग 7-8 हजार केटी, जवान केटीहरू काम गर्थे। अनि त्यो जवान केटी 16, 17, 18 वर्षको उमेरमा थुप्रै व्यभिचारका कुराहरू ल्याउँथे। थुप्रै त्यो क्याम्पको बाहिर जाने बित्तिकै व्यभिचार थियो। धेरै हाम्रो साथीभाइहरू बिग्रे व्यभिचार गरेर। अनि म जहाँ काम गर्थेँ 300-400 जना केटीहरू बस्थे। उनीहरूले कतिपटक हामीलाई गलत काम गर्नको लागि हामीलाई विभिन्न माध्यमले भन्थे। तर मैले निर्णय गर्थेँ, प्रभु मेरो शरीर पवित्र आत्माको मन्दिर हो। मैले मेरो शरीरलाई अपवित्र राखेर म कहिले पनि जान सकिनँ। जसोसुकै होस् मेरो शरीरलाई पवित्र राख्छु। मैले एउटै कोसिस मलाई गर्नु पर्थ्यो। कतिपटक म रोएको, मैले प्रभु यस्तो ठाउँमा तपाईँले मलाई किन ल्याउनु भयो? यस्तो व्यभिचार भएको ठाउँमा मैले बिहा गरेको थिइनँ। थुप्रै परीक्षाहरू थियो। प्रभुले मलाई भन्नुभयो, आगोबाट खार्नको लागि मैले ल्याएको। र जुन मलेसियामा मलाई गाह्रो भयो, त्यही मलेसियामा एक दिन सुतेको बेला परमेश्वरले मलाई दर्शन दिनुभयो, सपना दर्शन दिनुभयो। म नेपाल आएँ, बाइबल स्कुल पढेँ। 2 वर्ष मैले ट्रेनिङ लिएँ। पास्टर पिटर र हामी 1 वर्ष भाइ र म सँगै पढेको। अनि परमेश्वरले 2 वर्ष पढिसकेपछि मलाई जसरी उखुलाई मेसिनमा हालेपछि त्यसबाट त्यो खोस्टा निक्लिन्छ र रस निक्लिन्छ। जब म परमेश्वरको वचनलाई पालन गरेर आफ्नो जीवनमा अगाडि बढेँ, आफ्नो शरीरलाई पवित्र राखेर अगाडि बढेँ, मेरो जीवनमा परमेश्वरले उखुलाई निचोरे जस्तै निचोर्नुभयो। ममा धेरै कमी कमजोरी थियो। प्रभुले त्यो कमी कमजोरी हटाएर परमेश्वरले कतारमा सेवकाई गर्ने अवसर दिनुभयो। कतारमा सेवकाई गर्न आउँदाखेरि एकजना विश्वासी थिएन। मलाई राम्रोसँग भजन कोरस पनि गाउन आउँथेन। म कुनै मिनिस्ट्री गरेको थिएन। एउटा सिम्पल विश्वासी, बाइबल स्कुलबाट निक्लेको ब्राह्मणको छोरो, केही पनि थाहा छैन, चर्चको पनि कुनै पनि जिम्मेवारी गरेको छैन। एउटै कुरा थाहा थियो, प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। उहाँले देखाएको बाटोले सही मार्गमा डोर्याउँछ। म जब कतारमा आएँ, यहाँको लगभग 45 डिग्री 50 डिग्रीको टेम्परेचरमा 40 दिन फुल फास्टिङ बसेर मैले हरेक वर्ष प्रार्थना उपवासमा रहेर अगाडि बढ्दै गएपछि प्रिय हो, यो परमेश्वरको वचनले मलाई सहायता गर्यो। एउटै कुरा परमेश्वरको वचनले। आज 10 वर्ष भयो म सेवाई गर्दाखेरि परमेश्वरले एउटा चाहिने हरेक कुरा दिनुभएको छ। परमेश्वरले कहिल्यै पनि लाजमा पार्नु भएन। यस कारणले प्रिय हो, यदि मैले मेरो शरीरलाई अपवित्र पारेको भए मलेसियामा, आज मलाई परमेश्वरले दर्शन दिनुहुन्थेन। यस कारणले मेरो एउटै इच्छा हो, परमेश्वरले हामीलाई कुनै कष्टबाट, दुःखबाट, अप्ठ्यारोबाट लग्दैनुहुन्छ भने परमेश्वरले हामीमा एउटा उहाँको छोराको चरित्र निर्माण गर्न चाहनुहुन्छ। परमेश्वरको चरित्र निर्माण गर्न परमेश्वरको वचन पक्रेर हामी कुनै पनि कम्प्रोमाइज नगरेर गर्नुपर्छ। दोस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले हामीलाई चम्काउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई चम्काउन चाहनुहुन्छ। हामीलाई थाहा छ, यदि कुनै एउटा हात हतियार लामो समयसम्म यदि प्रयोग नगरेर राखिरहेको छ भने त्यसमा खिया लाग्न सक्छ। खिया लागेको कारणले गर्दाखेरि
त्यो हात हतियारले ठ्याक्क भनेको जस्तै काट्न सक्दैन। अनि उपदेशक 10 अध्यायको 10 पदमा भने जस्तै यहाँ यदि बन्चरो बोधो छ भने बढी बल प्रयोग गर्नुपर्छ भनेको छ। उपदेशक 10 अध्यायको 10 पद, बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। प्रिय हो, कतिपटक हामी प्रार्थना गर्छौं, हामी उपवास बस्छौं, हामी बाइबल पढ्छौं, हामी अन्तर्विन्ती प्रार्थना गर्छौं, हामी चर्चको विभिन्न एक्टिभिटीहरूमा प्रभुको सेवकाई गर्छौं। अनि हामीले प्रार्थना गर्छौं, प्रभु मलाई तपाईको असल छोराछोरी बनाउनुहोस्। हामी प्रार्थना गर्छौं, प्रभु पहिले प्रार्थना गर्दाखेरि शैतान र भूत आत्मा हटेर गएको होस्। प्रभु मेरो छोराछोरीहरू राम्रो हुन्। प्रभु मेरो जिन्दगीमा म आत्मिक रूपमा अगाडि बढौँ। प्रिय हो, हामीले प्रार्थना गरिसकेपछि ध्यान दिनुपर्छ, हामी हाम्रो प्रार्थना बिर्सिन सक्छौं। हाम्रो प्रार्थना परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। अनि कतिपटक परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर स्वरूप हामीलाई टल्काउनको लागि एउटा कष्टबाट लग्नुहुन्छ, आगोमा फाल्दिनुहुन्छ। आगोमा फाल्नुको अर्थ जलाउनको लागि होइन। आगोको दुईटा काम हुन्छ। यदि किचनमा ग्यास चुलोद्वारा हामीले खाना बनाइरहेको छौं भने, यदि किचनमा ग्यास चुलोको नियन्त्रणले आगोलाई नियन्त्रण गर्न सक्यौं भने त्यहाँ खाना बन्छ। तर त्यो आगोले नियन्त्रण गर्न सकेन भने पुरै घर जल्छ। यसकारणले आगोले दुईटा काम गर्छ। आगोले चम्काउने पनि काम गर्छ, आगोले नष्ट गर्ने पनि काम गर्छ। यसकारणले बाइबलले भन्छ परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। यदि परमेश्वरको आत्माको आगो हाम्रो शरीरमा आएर वास गरिरहेको छ, पवित्र आत्मा आगोको रूपमा हामीलाई निर्माण गर्दै हुनुहुन्छ भने प्रिय हो, हामीलाई टल्काउनुहुन्छ, हामीलाई चम्काउनुहुन्छ र हाम्रो चम्काहटले गर्दा परमेश्वरको शक्ति हामीबाट बाहिर निक्लिन्छ। जब हामी भूत आत्मा लागेको मानिसको अगाडि प्रार्थना गर्छौं भने टाढैबाट भूत आत्माले हामीलाई चिन्छ, हामीमा परमेश्वरको अभिषेक छ। हामीलाई थाहा छ, एउटा ऐनालाई घामको नजिकै, सूर्यको प्रकाशको नजिकै राखिदिनुहोस्। त्यो ऐना सूर्यको प्रकाशको कारणले गर्दा त्यो ऐनाको लाइट जहाँ जहाँ जान्छ, त्यो लाइट गएको ठाउँबाट कुनै पनि मानिसले ऐनालाई, त्यो चम्किरहेको ऐनालाई देख्न सक्दैन। त्यो ऐना आफै चम्केको होइन, त्यो ऐनालाई चम्काउनको लागि सूर्यले सहायता गर्दैछ। सेम त्यस्तै यदि हाम्रो जीवनमा हामी आफ्नो जीवनलाई परमेश्वरको आगोमा हाल्दियौं, प्रभुको आत्मा हामीमा आउनुभयो, परमेश्वरको वचन अनुसार प्रभु येशूले भन्नुभएको छ म संसारको ज्योति हो भन्नुभएको छ। अर्कोचोटि भन्नुभएको छ तिमीहरू संसारको ज्योति हो भनेपछि जुन परमेश्वर ज्योति हुनुहुन्छ त्यो ज्योति हामी भित्र हुनुहुन्छ। अनि बाइबलले भन्छ पवित्र आत्माको आगो ननिभाओ। हिब्रूको पुस्तकले भन्छ पवित्र आत्मा भस्म गर्ने आगो हुनुहुन्छ। आगो हामी भित्र हुनुहुन्छ। यदि परमेश्वरको आगो छ भने हामीलाई संसारको कुनै पनि आगोले जलाउन सक्दैन। दानियल 3 अध्यायमा हामी हेर्छौं सद्रक, मेशक, अबेदनगोलाई उनीहरूले मूर्तिको अगाडि दण्डवत नगर्नु परेको कारणले गर्दाखेरि उनीहरू 3 जनालाई बाँधेर त्यहाँको शासकले नबुकदनेस्सर राजाले आगोको भट्टीमा हाल्दिए। आगोको भट्टीमा फाल्न गएको सेनाको ठुलो मान्छे, फाल्न गएको मानिस मर्यो, तर आगोको भट्टीमा फालिएको 3 जनालाई केही पनि भएन। किनभने बाइबलले लेख्छ त्यो आगोको भट्टीभित्र परमेश्वर आउनुभयो। किनभने त्यो नबुकदनेस्सरले जलाएको आगो भन्दा शक्तिशाली आगो परमेश्वर हुनुहुन्छ। परमेश्वरको आगोको अगाडि संसारको आगोले हामीलाई कहिले पनि नष्ट गर्न सक्दैन। प्रिय परमेश्वरको आगोले हामीलाई चम्काउँछ, हामीलाई टल्काउँछ, हाम्रो जिब्रो टल्काउँछ, हाम्रो आँखा टल्काउँछ, हाम्रो बोली टल्काउँछ। रेयान बोङ्केकै उदाहरण दिन्छु। रेयान बोङ्के एकपटक एउटा ठुलो क्रुसेड चलाउनु भइरहेको थियो। त्यो क्रुसेड चलाउने बेलामा किबोर्डको केही समस्या भयो। अनि किबोर्डको केही समस्या भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो शहरमा किबोर्डको पसल, म्युजिक पसलमा जानुभयो। म्युजिक पसलमा गइसकेपछि उहाँहरूले किबोर्ड हेर्न थाल्नुभयो। अनि प्रभुको दास रेयान बोङ्केको व्यक्तिले किबोर्ड त्यहाँ किन्नको लागि यसो छान्न थाल्यो। अनि त्यो किबोर्ड बेच्ने एउटा जवान केटाले चुरोट पिएर बसिरहेको थियो। अनि उसले बाहिर नचाहिने कुराहरू हेरिरहेको थियो। अनि जब रेयान बोङ्के गएर बस्नुभयो, गएर बसेपछि त्यो जो व्यक्तिले सेल्सम्यान थियो,
त्यो सेल्सम्यानले रेनान बोङ्केले हेरेर छक्क पर्यो अनि उहाँले भन्यो, तपाईको आँखामा मैले येशूलाई हेर्दैछु। रेनान बोङ्केले आफ्नो जीवनमा दियो गवाही हो। उहाँले आफ्नो मुखले भन्नुभयो गवाही। उहाँले अनि त्यो चुरोट खाने मानिसले जब उहाँलाई हेरेपछि उहाँको शरीरमा एउटा आत्मिक येशू अथवा जो परमेश्वर हुन्छ उहाँलाई हेर्ने हो अनि हेरेर भन्यो अनि उहाँ छक्क पर्नुभयो। रेनान बोङ्के छक्क पर्नुभयो। जो व्यक्तिमा अरूले परमेश्वरको एउटा शक्ति हेर्दैछ उहाँ छक्क पर्नुभयो। अनि उहाँले त्यो पसलबाट निक्लेर आफ्नो गाडीमा गइरहेको बेला प्रभुको आत्मासँग सोध्नु, प्रभु के हो यो? प्रभुको आत्माले उहाँलाई भन्नुभयो, कतिपटक परमेश्वर तिम्रो आँखाद्वारा आफूलाई अरू मानिसमा देखाउनुहुन्छ। प्रिय हो, यदि हाम्रो जीवनलाई हामीले दुःख र कष्टद्वारा चम्काएका छौँ भने हामी परमेश्वरको लागि एकदमै काम लाग्ने हतियार हौँ। र जो हतियार एकदम लाग्ने हतियार हुन्छ त्यही लाग्ने हतियार, त्यो हतियार प्रयोग गर्ने मानिसले प्रयोग गर्छ। त्यस कारणले म हजुरहरूलाई उत्साह दिन्छु, हजुरको जीवनमा कुनै पनि किसिमको समस्या आइरहेको छ भने आफूलाई तयार गर्नुहोस्। आत्माले आफूलाई तयार गर्नुहोस्, वचनले आफूलाई तयार गर्नुहोस्, प्रार्थनाले आफूलाई तयार गर्नुहोस्, उपवासले आफूलाई तयार गर्नुहोस्। र जुन कुराहरू मैले भन्दैछु यो आत्मिकी मसाला हो। यो आत्मिकी मसालाले हाम्रो भित्रको येशूको त्यो मानिसलाई बलियो गर्छ र हामीलाई संसारको त्यो टिकटकको स्टार जस्तो सुसाइड गर्नुपर्ने आवश्यक छैन। संसारको हिरो हिरोइनी जस्तो हामीलाई निराश हुनुपर्ने आवश्यक छैन। किन? उनीहरूसँग धन सम्पत्ति, सुन चाँदी, गर गहना, आदर मान इज्जत छ। उनीहरूसँग अनन्त जीवनको निश्चयता छैन। उनीहरूसँग परमेश्वरको आशा छैन। उनीहरूसँग यो संसार पछि एउटा अर्को जीवन छ भन्ने कुरो ज्ञान छैन। तर परमेश्वरको ज्ञानले हामीलाई बलियो बनाएको छ। यसकारणले प्रियो, हामी आत्तिन पर्दैन। परमेश्वरले हामीलाई टल्काउनुहुन्छ। टल्काउनको लागि परमेश्वर हामीलाई कतिपटक पिट्नुहुन्छ, कुट्नुहुन्छ। हामीलाई थाहा छ नि, माटो कुमालेले त्यो माटोबाट हतियार बनाउनको लागि त्यो माटोलाई कतिचोटि त्यो माटोमाथि मुङ्ग्रो, काठको मुङ्ग्रोले ड्याङ्की हिर्काउँछ। हिर्काउँदा जब त्यो माटो नरम हुन्छ, नरम भएपछि बल्ल त्यो माटोद्वारा उसले हतियार बनाउँछ। एकजना बहिनी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ हाम्रो चर्चमा। हाल उहाँ नेपालमा सेवकाई गर्दै हुनुहुन्छ। उहाँ चर्चमा रहेर सेवकाई गर्दै हुनुहुन्छ। हाम्रो पास्टर पिटरले राम्रोसँग चिन्नुहुन्छ, उहाँको नातापत्ता पनि पर्नुहुन्छ। निराजन भाइ र दिपा बहिनी उहाँ अहिले चर्चमा हुनुहुन्छ। उहाँहरू कसरी चर्चमा आउनुभयो त्यो घटना सुन्नुहुन्छ, अचम्म पर्नुहुन्छ। उहाँ कतारमा आउनुभएको थियो। कतारमा आएपछि त्यो दिपा बहिनीको दुईटा बच्चा पेटमा खेर गयो, बच्चा भएन। एक त लास्टमा निकै अलिकता समय गइसकेपछि पनि बच्चा खेर गयो, भएन। अनि उहाँ कतारमा आएपछि बहिनीले स्कुलमा जब गर्नुहुन्थ्यो, भाइले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। अनि जुन घरमा अहिले बसेर म बोल्दैछु यो घरको साउ उहाँ रेस्टुरेन्टको साउ हो। अनि उहाँको रेस्टुरेन्टमा काम गर्ने बेलामा भाइ बहिनी दुवैजना कतारमा काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँ बहिनीले भन्नुभयो गवाही, उहाँमा अहमपना घमण्ड कहिले पनि दुःख पाउनु भएकै थिएन त्यो बहिनीले। एकदमै आमा बुवाले एकदमै माया गरेर वास्ता गरेर हुर्काएको छोरी कहिले दुःख पाउनु भएन। जब उहाँको जिन्दगीमा विवाह भयो, जब बच्चा भएन, उहाँलाई धेरै पीडा भयो। परमेश्वरले तोड्नु भयो। एउटा आइमाई मान्छेलाई थाहा हुन्छ बच्चा नभएपछि र दुईटा बच्चा खेर गएपछि त्यो मानिसको जीवन कस्तो हुन्छ। अनि त्यो बहिनी एकदम तोडिने भयो। हाम्रो मण्डलीमा हामी निरन्तर प्रार्थना गर्थ्यौँ, क्वारमा पनि हुनुहुन्थ्यो, प्रार्थना गऱ्यौँ। परमेश्वरले अन्तमा बच्चा दिनुभयो। एकदम दुःख गरी बच्चा दिनुभयो। त्यो बच्चा जन्मिने बेलामा पनि म र उहाँको श्रीमान हामी सँगसँगै थियौँ हस्पिटलमा। लास्ट अवस्थासम्म त्यो बच्चा अब मर्ने हो कि बाँच्ने हो थाहा छैन। अन्तमा त्यो बच्चा जन्मियो। त्यो बाबु जन्मेपछि उहाँहरू नेपाल जानुभयो। नेपाल गएपछि त्यो बच्चा जन्मेको कारणले गर्दाखेरि उहाँहरूको जीवनमा गवाही बन्यो। आज उहाँहरू सेवकाई गर्दै हुनुहुन्छ। उहाँको श्रीमान एमडी पढ्दै हुनुहुन्छ। निराजन भाइ उहाँ हाम्रो चर्चमा यहाँ आएर एउटा ठुलो गवाही बनाएको व्यक्ति। यदि त्यो दुईटा बच्चा खेर नगएको भए, यदि उहाँको दुःख जिन्दगीमा दुःख नआएको भए, पीडा नआएको भए उहाँहरू सेवकाई गर्नुहुन्थेन। उहाँहरू पैसा कमाउन आएको, किन बेकारमा सेवकाई गर्ने?
पैसा कमाउन आएको मान्छे अहिले सेवकाई गरिदिन्छ। कतिपटक परमेश्वरको मार्गमा हामी हिँड्दाखेरि परमेश्वरको कष्टले हाम्रो जीवनको डाइरेक्सनलाई चेन्ज गर्छ। यसकारण प्रिय हो, हामी परमेश्वरमा स्थिरमै नडराउँ। जुन समस्या हामीले भोग्दैछौँ यो हाम्रो फाइदाको लागि हो। तेस्रो कुरा मैले हजुरको अगाडि ल्याउँछु, परमेश्वरले हामीलाई तालिमद्वारा बलियो र शक्तिशाली बनाउन चाहनुहुन्छ। 1 पत्रुस 4:1 लेखेको छ, कष्टमा भोगिरहेको मानिस, दुःख भोगिरहेको मानिस अक्सर पाप गर्दैन, अक्सर पाप गर्दैन। अनि यो खण्ड पढेर मैले आफ्नो केही दिन अगाडि मैले भोगेका समस्याहरू पनि हजुरको अगाडि ल्याउँछु। 1 पत्रुस 4:1 लेखेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। संसारको भाषामा दुःख भोगेको मान्छेको अगाडि कोही पनि जान्न। यो जहिले पनि दुःखै दुःख छ, यसको जिन्दगीमा के जाने। संसारको नजरमा कोही मानिसको फेस राम्रो हुन्न, कोही मानिसको परिवारमा समस्या छ, कोही मानिसको जागिर राम्रो छैन, कसैको स्यालेरी राम्रो छैन, कसैको घर राम्रो छैन, कसैको परिस्थितिमा दुःखै दुःख छ। अनि संसारको भाषामा यो श्रापित मानिस हो। यस्तै संसारको मान्छेले यही भन्छ, दरिद्र हो, काम छैन, खालि दुःखै दुःख। यो मानिसको अगाडि गए दुःखै दुःख मात्र सुनाउँछ। तर परमेश्वरको भाषा बिल्कुल फरक हुन्छ। स्वर्गको नियम परमेश्वरको नियममा बिल्कुल फरक छ। संसारमा अवहेलना गरिएको मानिस परमेश्वरको लागि हिरो हिरोइनी बन्न सक्छ। यूहन्नाको सुसमाचार 9 अध्यायमा एउटा जन्मैदेखिको अन्धो व्यक्तिको बारेमा छ। अनि त्यो जन्मैदेखिको अन्धो व्यक्तिको बारेमा चेलाहरूले प्रभु येशूलाई सोध्छन्, हजुर यसले पाप गर्यो कि यसको परिवारले पाप गर्यो, यो त जन्मैदेखिको अन्धो छ। हाम्रो पनि गाउँघरमा यदि यस्तो भयो भने यो त एकदमै साफै यसको घरको मान्छेले बोलाउनै हुन्न, यसको मान्छे यस्तो हो उस्तो हो, यसलाई कुलत लागेको के हो के मान्छेको भाषा प्रयोग गरेर मान्छेले अवहेलना गर्छन्। अनि यूहन्नाको सुसमाचार 9 अध्यायमा प्रभु येशूले भन्नुहुन्छ, न यसले पाप गरेको छ न यसको आमा बुवाले पाप गरेको छ, यो यस हेतुले भयो कि यसको कारणले गर्दा परमेश्वरको महिमा हो। अनि त्यो अन्धो मानिस देख्न थाल्यो, देखेपछि येशूको शक्तिद्वारा देखेपछि त्यहाँ परमेश्वरको धेरै महिमा काम भयो। तपाईँको जिन्दगीमा जसोसुकै अवस्था होस्, तपाईँको जिन्दगीमा जसोसुकै कुराहरू फेस गर्नुहोस्, चाहे तपाईँलाई धेरै कुराको तनाव होला, मानसिक तनाव होला, तर सबै कुरा प्रभुको हातमा सुम्पिनुहोस्। प्रिय हो, यदि हामी क्रिस्चियन जीवन जिउन चाहन्छौँ भने, आफ्नो तनाव आफै बोकेर जान्छौँ भने हामी कहिल्यै पनि क्रिस्चियन जीवन जिउन सक्दैनौँ। यसकारणले परमेश्वरले हामीलाई तालिमद्वारा बलियो र शक्तिशाली बनाउन चाहनुहुन्छ। जसरी आर्मीहरूको बारेमा हामी हेर्छौँ, आर्मीहरूको छोराछोरीहरूलाई हजुरहरूसँग राम्रो अनुभव छ। आर्मीको छोराछोरीलाई ट्रेनिङ गर्ने क्रममा कुटाइ खान्छ, पिटाइ खान्छ। राम्रो कपालुले पालेको छ भने चट्ट कपाल पनि काटिदिन्छ, गयो स्टाइल, पुरै मेहनत गरेको स्टाइल पनि गयो। अनि शरीरको मसलहरू बलियो गर्नको लागि आर्मी क्याम्पमा दुःख र कष्टको बाटोबाट जानुपर्छ। मन लागेको आफूले इच्छा गरेको कुरा खान पाइन्न, आफूले इच्छा गरेको कुरा लाउन पाइन्न, आफूले इच्छा गरेको साथीसँग हिँड्न पाइन्न। सबै कुराहरू क्लोज हुन्छ, सबै आर्मीको नियम अनुसार हिँड्नुपर्छ। गाह्रो त गाह्रो छ, तर यसको बावजुद पनि आमा बुवाले किन आर्मीहरूमा पठाउँछ, किनभने थाहा छ यो केही समयको लागि मात्र गाह्रो हो, पछि धेरै राम्रो हुन्छ। सेम त्यस्तै हाम्रो जीवनमा कुनै पनि कुराहरूमा हामी आत्मिक जीवनमा यदि क्रिस्चियन जीवन जिउँदाखेरि, पवित्रताको जीवन जिउँदाखेरि हामी म परमेश्वरको वचन अनुसार जिउँछु। जब मैले निर्णय गर्ने बित्तिकै समस्या सुरु भयो। यदि हजुरले अहिले भन्नुहुन्छ, कोही जवानी हुनुहुन्छ, मेरो शरीरलाई पवित्र राखेर म जिउँछु, समस्या सुरु भयो। समस्या आउँछ, तर हरेक समस्याको समाधान परमेश्वरले दिनुहुन्छ। हरेक समस्याको पछाडि हामी विजय हुन्छ। परमेश्वरले हामीलाई पास हुनको लागि जाँच गर्नुहुन्छ। हरेक जाँचमा परमेश्वरले पास गराउनुहुन्छ। अनि आर्मीहरूको पनि जिन्दगी पास हुँदै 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 गएपछि उनीहरू राम्रो आर्मी बन्छन्, क्याप्टन बन्छन्, जनरल बन्छन्, ठुल्ठुलो पोस्टमा पुग्छन्। किन? उनीहरूले आर्मीको ट्रेनिङमा उनीहरूले राम्रोसँग काम गरेको छन्। परमेश्वरले हाम्रो भित्रको पोटेन्सियल निकाल्नको लागि, भित्रको बल निकाल्नको लागि, हामी भित्रको मानिस निकाल्नको लागि परमेश्वरले हामीलाई यस्तो अप्ठ्यारो ठाउँमा फालिदिनुहुन्छ जहाँ हामीले परमेश्वरलाई पुकारा गर्न बाहेक कसैले हामीलाई सहायता गर्न सक्दैन। केही दिन अगाडि म पास्टर हो, 10 वर्षमा म सेवकाई गरेको। अचम्म प्रकारले कोरोना भाइरस
लायो। कति त नेपालमा त कोरोना भाइरस भन्ने बित्तिकै मान्छे नै मर्यो भनेर सोध्छन्, रुवावासी हुन्छ। मलाई लायो कोरोना भाइरस। हामी यहाँ थियौँ, एकजना अङ्कललाई लायो, आन्टीलाई लायो, मण्डलीको वर्शिप गर्ने व्यक्तिलाई लायो, मण्डलीमा सबैभन्दा बढी प्रार्थना गर्ने व्यक्तिलाई लायो, मण्डलीको मेन अगुवा लायो, मलाई पनि लायो। अनि म तयार थिएँ, किनभने अब हामी त पास्टरको सेवाकाई गर्ने मान्छे, जति बेला पनि हामीलाई समस्या पर्न सक्छ। अनि हाम्रो मोबाइलको एप्स हुन्छ, मोबाइलको एप्समा रेड कलर आयो, रेड कलर मैले हेरेँ, टेस्ट गरेर आएँ, रेड कलर हेरेँ। अनि म आँखा चिम्म गरेर जब मलाई थाहा भयो मेरो शरीरमा कोरोना भाइरस लाग्यो, म आँखा चिम्म गरेर प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँको इच्छा पुरा होस्। किनभने मलाई के थाहा छ भने चाहे कोरोना भाइरस आओस्, चाहे योभन्दा डरलाग्दो रोग आओस्, परमेश्वरको इच्छा बिना मलाई केही पनि हुँदैन। म यो कुरामा ढुक्क थिएँ। अनि कोरोना भाइरस लाग्यो, कोरोना भाइरस लगाइसकेपछि शरीरमा मेरो जिब्रोको टेस्ट हराउँदै गयो, मेरो नाकको गन्धको पनि बिस्तारै बिस्तारै कतिवटा चिन्हहरू चेन्ज हुन थाल्यो, शरीर दुख्न थाल्यो, हल्का ज्वरो आउन थाल्यो, त्यसपछि टाउको दुख्न थाल्यो, थकाइ लाग्न थाल्यो। यस्ता यस्ता सिम्पटमहरू मेरो शरीरमा देखा पर्न थाल्यो। अनि म हस्पिटल गएँ। प्रभुलाई धन्यवाद होस्, कतारमा धेरै राम्रो फेसिलिटी दिएको छ। अनि यहाँको एकदम राम्रो ठाउँमा गेस्ट हाउसमा राखिदियो। अनि गेस्ट हाउसमा राखेपछि मैले त्यो बिचमा गाह्रो भयो, शरीरलाई गाह्रो हुन्छ, जतिकै सुकै आत्मिकी व्यक्ति भए पनि गाह्रो त गाह्रो हुन्छ। तर परमेश्वरले वास्तवमा भित्र मेरो बलियो थिएँ, म भित्र बलियो भएकोले शरीरमा मात्र चिन्ह देखा पर्यो, बिस्तारै हट्यो। यस कारणले गर्दाखेरि म पहिल्यै पनि प्रार्थना उपवास हामी सबै गरिन्छ पास्टर भइसकेपछि, अनि मैले एक्सर्साइज गर्थेँ, खानपानमा केयर गर्थेँ। यस्ता थुप्रै कुराहरू एक्टिभिटी गरेको कारणले गर्दा मेरो शरीर स्वस्थ थियो, मलाई केही पनि रोग बिरामी भएको थिएन। यस कारणले म सजिलै 1 हप्ताभित्र 10 दिनपछि म कोरोना भाइरसबाट मुक्त भएर 3-4 दिन अगाडि म लास्ट बुधबार म आएको। अहिले त हाम्रो नेपाल इन्डियामा कोरोना भाइरस लगाउनु सकियो, अब जिन्दगी नै सकियो यसो भएर मान्छेले त पुरै रोवाबासी गरेर चिन्ता फिक्री गर्न थाल्छ। होइन प्रिय, वास्तविकता यो होइन। मैले फेस गरेको छु, मलाई थाहा छ। यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने जस्तो सुकै परिस्थितिलाई फेस गर्ने शक्ति र बल प्रभुले दिनुहुन्छ। अनि आज मलाई धन बलियो प्रभुले बनाउनु भएको छ, आज गवाही बनाउनु भएको छ। किन? म पास्टर र सेवकाई गर्दाखेरि अरूलाई उत्साह दिनुपर्छ। यदि हामीले उत्साह पाएको छ भने बल्ल उत्साह दिन सक्छ। यस कारण प्रिय हो, आजको हामीले यो हिब्रू 12बाट 3टा कुराहरू सिकेको छौँ। परमेश्वरले हामीमा चरित्र निर्माण गर्न चाहनुहुन्छ। यदि हाम्रो चरित्र आत्मिक चरित्र भएको छ भने प्रभुले ठुलो सेवा दिनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले हामीलाई चम्काउन चाहनुहुन्छ। हामीलाई धार लाउनको लागि परमेश्वरले कतिपटक हामीलाई सहनै नसक्ने अवस्थाबाट जान अगाडि बढ्नुहुन्छ, तर त्यो अवस्थामा हाम्रो हात र खुट्टा उहाँले समातिराख्नुहुन्छ। उहाँले लड्न दिनुहुन्न, हाम्रो खुट्टालाई चिप्न दिनुहुन्न। तेस्रो कुरा, परमेश्वरले हामीलाई तालिमद्वारा बलियो र शक्तिशाली बनाउन चाहनुहुन्छ। म पहिला भकभके मानिस हो, म बोल्न सक्दिनँ, पास्टर पिटरलाई थाहा छ। लामो समयसम्म म लगभग 20 वर्ष जति राम्रोसँग बोल्न सक्दिनँ। धेरै समस्या थियो मेरो जीवनमा, राम्रो कुरो केही पनि थिएन, नराम्रो बाहेक केही पनि थिएन मेरो जिन्दगीमा। तर परमेश्वरले एक दिन प्रार्थना गर्दा गर्दा यर्मिया 33:3 लिएर तेरो सेवकाई मिनिस्ट्रीको सेवकाई हो, पास्टरको सेवकाई हो, बोल्ने सेवकाई हो। मलाई पत्याउनै गाह्रो, म बोल्नै सक्दिनँ। कस्तो खालको सेवकाई दिनुभएको, अलिकति मिल्ने भएको भए पत्याउन हुन्थ्यो, पुरै नमिल्ने भयो त। अनि मैले लेखेर राखेँ त्यो मेरो डायरीमा। आज म 10 वर्ष भयो सेवकाई गरेँ। परमेश्वरले मलाई सबै कुराको शक्ति बल दिनुभएको छ। यस कारणले प्रिय हो, परमेश्वरको वचन मेरो लागि मात्र होइन, सबैको लागि हो। हजुरहरू जतिजना सुन्दै हुनुहुन्छ, परमेश्वरले प्रत्येकलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। आउनु छोटो हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। आज तपाईँ परमेश्वरले हामीलाई वचनद्वारा उत्साह दिनुभएको छ। तपाईँको वचनमा जीवन र शक्ति छ प्रभु। तपाईँको वचनबाट पाएको उत्साहले हाम्रो भित्रको मानिसलाई हामीले बलियो बनाउन सकेका हौँ प्रभु। हाम्रो जीवनमा उथल पुथल दुःख कष्ट पीडा आउँदाखेरि कतिजना जवान जवानी हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको ठुलो इच्छा र उद्देश्य छ। तर जवान जवानी भएको बेलामा कतिपटक हामी तपाईँको वचनलाई भन्दा पनि
हामी संसारको कुराहरूमाथि हामी रुमलिरहेको हुन्छौँ प्रभु, तर संसारले हामीलाई भविष्य देखाउँदैन। हाम्रो भविष्य केवल तपाईँको वचनले देखाउँछ। हाम्रो भविष्यमा भएको आशा र शक्ति बल केवल तपाईँको वचनले मात्र प्रकट गर्न सक्छ। आज जतिजना जवान जवानीहरू प्रभु आज यो सङ्गतिमा सहभागी भएर वचन सुन्नुभएको छ प्रभु, प्रत्येकलाई तपाईँको आत्माले बलियो गर्नुहोस्। हामी प्रत्येकलाई पवित्र आत्माको शक्ति बल दिनुहोस्। परिवारलाई आफ्नो घरको मालिक प्रभु येशू ख्रीष्टलाई बनाएर, परमेश्वरको वचनलाई बनाएर, प्रभुको आत्मालाई बनाएर दिन सहायता गर्नुहोस्। हामी एक एकमा तपाईँको अभिषेक खन्याउनुहोस् प्रभु। हाम्रो ओठ र जिब्रोलाई अभिषेक गर्नुहोस्। हाम्रो जीवनको हरेक पक्षलाई अभिषेक गर्नुहोस्, जसले गर्दा हामी जसोसुकै चुनौतीहरूलाई सामना गर्न सकेका हौँ। प्रभु धन्यवाद यो सुन्दर समयको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। मण्डली परिवारले मलाई मौका दिनुभयो। हुन्छ, म यो समय फेरि हजुरलाई दिन्छु। हुन्छ, हामी पास्टर मनोहर दाइलाई धन्यवाद दिन्छौँ। आज सुन्दर वचन हाम्रो बिचमा बोल्नु भएको छ।